गरिरहेको छ है। ध्यान दिएर पढ्नु पर्यो है, ध्यान दिएर। मैले जहिले पनि भन्छु जावा चाहिँ अब पहिला तिमीहरूलाई कस्तो लाग्यो त्यो इजी छ सजिलो छ लाग्यो होला कसैलाई, इजी नै हो सजिलै हो यदि कसैले चाहिँ राम्रोसित ध्यान दिएर पढ्यो भनेदेखि है। अब तिमीहरूले जावा 1 गरेर आइसकेको छ भनेपछि मैले प्रिज्युम गर्छु कि तिमीहरूलाई त्यो पहिला जति छ त्यो सबै आउँछ है, सबै कन्सेप्टहरू आउँछ होइन। अब अहिले यो रिमोटली गर्दाखेरि अब अलिकति कस्तो छ भन्दाखेरि पर्सनली त्यसलाई अब कसरी गरिरहेको छ भनेर हेर्न पनि मिलेन। तिमीहरूले अब इन्डिभिजुअल कसरी देखाउनु तिमीहरूले प्रोग्राम बनाएको छ भनेर मलाई होइन। सो अलिक गाह्रो हुन्छ। सो मैले कसैले अब प्रब्लम आयो भने मलाई सोधे भयो है। जावा प्रोग्रामहरू रन गर्ने सबै आउँछ होला सबैलाई होइन। आउँछ, ठिक छ, आउनु पऱ्यो नि। मेरो मेरो के विन्डो देखाइरहेको थिएँ मैले है, के देखिरहेको थिएँ। यो गुगल मिट फेरि मैले आजदेखि फर्स्ट टाइम युज गरेँ है। यो पहिला त जुममा पढायो, फेरि यता मिटतिर कसरी सरेछ। त्यही सिलेबस मात्र देखिरहेको छ। ए हो देखिरहेछ, ठिक ठिक ए ठिक छ ए अँ। ल ल ल मैले इक्लिप्स देखाइरहेको थिएँ, गरिदिनु पर्यो अरे। यो इक्लिप्स देखाइरहेछ। यो ठ्याक्क 6 बजेर 10 मिनट हुँदाखेरि आउनु पर्यो सबैजना है, एकैचोटि सबैलाई एक्सेप्ट गर्ने हो। भोलिदेखि म कसलाई एक्सेप्ट गरिदिएँ, कहाँ डिस्टर्ब हुन्छ नि। आफू सबै टाइममा आउनु पर्यो है, अनलाइन क्लासमा पनि टाइममा नआउने त्यसरी भएन है, त्यसरी भएन। खोइ कसलाई एक्सेप्ट गर्ने, सबै एक्सेप्टै छ त भाइ। 34 जना छ, हामीसित कति क्लासमा त धेरै थियो होला होइन। ठिक छ। यो इक्लिप्स देखाइरहेको थिएँ मैले है। के अलवेज के आउँछ यो ओके, यो इक्लिप्स देखाइरहेको थिएँ मैले। पहिला तिमीहरूले के नेटबिन्स युज गरेको थियौ? सुरुमा त्यो के अरे जुन चाहिँ प्योर जावा गर्दाखेरि होइन, त्यो चाहिँ के अहिले त के सबलाइन टेक्स्टहरू के छ के अरे नोटप्याडमै मात्र गरेर गरे पनि अनि कन्सोलबाटै कम्पाइल गरेर रन गरेर गरे नै हुन्छ। ए अब त्यो म एक दुईवटा प्रोग्राम त्यसमा पनि देखाउँ ल। तर सधैँ त्यसबाट गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि टाइम कन्ज्युम ज्यादा हुने भयो, सजिलो हुनु भएन। हामीलाई एप्लिकेसन रियलमा बनाउँदाखेरि चाहिँ के हुन्छ, अलिक चाँडै बनाउनु पर्ने हुन्छ अभियसली, अनि सजिलो पनि हुन्छ। धेरै कुराहरू चाहिँ आइडी भनेको त थाहा होला सबैलाई होइन, मैले पिएचपीमा प्रोग्रामहरू बनाइरहेको होला। आइडीमा चाहिँ सजिलो हुनुभयो। सो यो मैले अघि नदेख्दाखेरि कता देखाएँ, यो टिपेर राख्ने है। यो के गर्नु पर्यो भन्दाखेरि इक्लिप्स आइडी फर इन्टरप्राइज जावा भन्ने छ, यो चाहिँ इन्स्टल गर्नु पर्यो। यो चाहिँ हाम्रो यो लिनक्स विन्डोज कुनमा चलाउँछ दुईटैमा एभाइलेबल छ। यो इक्लिप्सको यो डाउनलोड पेजमा गएर लेटेस्टै डाउनलोड गरिदिने होइन। इक्लिप्सले कुन चाहिँ गर्छ, इक्लिप्स ई भनेर चाहिँ गर्दैन, जावा ई भनेर। यहाँ यो तल्लोवाला चाहिँ है, यहाँ यो जावा डेभलपर्स भनेमा चाहिँ यो तल्लो चाहिँ आइडी फर इन्टरप्राइज जावा वेब्स, यो वाला चाहिँ गर्ने। अब लिनक्समा छ भनेदेखि यो आर्किटेक्चर अनुसार यसमा क्लिक गरेर गर्नु पर्यो। विन्डोज हो भने यो चाहिँ गर्नु पर्यो है।
त्यसमा बनिएको रहेछ मैले नि यही गरेँ के छ यो गर्ने है कसैलाई के छ यहाँ च्याटमा सेन्ड गर्न मिल्दैन ल यो लिङ्कमा गएर डाउनलोड गर्ने क्लिप्स ओके सो के अगाडि नै बढौँ कि आज इन्ट्रोडक्सन के गरौँ त भाइहरू ल इन्ट्रोडक्सन गरौँ त सबैको को कहाँ बस्छ रहेछ थाहा हुन्छ म मेरो घरतिर बस्ने पनि छ कि मेरो इन्ट्रोडक्सन दिँदा छ मेरो नाम थाहा छ होला नारायण सुवेदी होइन यो को हो फेरि यो विवेक ढुङ्गाना भनेर तिमीले भने जस्तो हुनुभयो त तिमी आफै पढाउनु भइहाल्यो नि भाइ यही गर ए तिमीहरूले त्यो गरे नि हुन्छ होइन यो सबलाइन टेक्स्ट भिएस कोड जे गर्दा गरे नि हुन्छ तिमीहरूले आफूले गर्दाखेरि अब तर त्यसमा गर्दाखेरि अब केही प्रब्लम आयो त्यो यसमा यो आइडीहरू त दुनियाँ अनेकौँ छन् त्यसमा केही प्रब्लम आयो होइन भनेदेखि त म तिमीहरूलाई त्यसमै गराइन्छ के अरे असिस्ट गर्न त सक्दिनँ नि तिमीहरूको इन्भाइरोमेन्ट अनुसार गएर मैले भने जस्तो गऱ्यो भनेदेखि अब त्यसमा केही प्रब्लम आयो भने मैले गर्न सक्ने भएँ है अब जस्तो त्यो भिएस कोड गर्दाखेरि पछि टर्म क्याट इन्टिग्रेट गर्नु पऱ्यो भने आई डोन्ट नो हाउ टु डु द्याट है अब म त्यसमा गएर रिसर्च गरेर म मेरो टाइम वेस्ट पनि गर्दिनँ होइन सो त्यसको लागि के गर्नु पऱ्यो त्यो इक्लिप्स नै छ भनेदेखि तिमीले त्यसमा गरेको छ भने त्यसमा प्रब्लम आयो भने मैले गर्न हेल्प गर्न सक्दिनँ भएँ है अब यो टेक्नोलोजीको दुनियाँ भनेको यति भास्ट छ कहाँ के छ होइन त्यो सबै सबैलाई थाहा हुन्छ भन्ने पनि भएन त्यो त्यसरी बुझ्नु पर्यो है कहाँ पुगिरहेको थियो ल ल यो सिजन भाइ इन्ट्रोडक्सन देऊ त ए मेरो दिन्छु है त पहिला मेरो त नाम थाहा छैन नारायण सुवेदी है सो म यो के अरे यो एसियनमा पढाउनु थालेको नि लगभग भयो होला 7-8 वर्ष 7-8 वर्ष भयो होला कहिले 2014 देखि होला 14-15 देखि 2001 भएन सो है म चाहिँ यो जावामा नै प्रोग्रामिङ गर्छु म चाहिँ यसमै जावामा प्रोग्रामिङ गर्न थालेको नि लगभग भयो होला 2012 देखि गर्न थालेको 9 वर्ष भयो म यो जावा मात्रै गर्छु फेरि म अरूमा गर्दिनँ जावा मात्रै प्रोग्रामिङ गर्छु होइन अनि यो जावामा चाहिँ प्योर जावामा त अब कसैले पनि प्रोग्राम गर्दैन प्रोजेक्ट गर्दैन अनि म चाहिँ मोस्टली यो ग्रेल्स भन्ने एउटा फ्रेमवर्क छ त्यो ग्रेल्स फ्रेमवर्कमा काम गर्छु अनि म चाहिँ पहिला डिफ्रेन्ट अर्गनाइजेसनमा काम गरेँ हो यहाँ काठमाडौँमा है यो डियर वर्क भनेको सुने होला तिमीहरूले टेक्नोलोजीमा लगायो भने चाहिँ त्यो त अहिले बेच्यो क्यार के गरेँ पहिला चाहिँ यहाँ त्यो 3-4 वर्ष काम गरेँ मैले अरूमा नि अफिसमा काम गरेँ यहाँ अरू सानो सानो कम्पनीहरूमा मेरो आफ्नै कम्पनी पनि थियो त्यो डियर वर्क छोडेर आफ्नै कम्पनी बनाउने भनेर कम्पनी पनि खोलेँ हो त्यो कम्पनी चलाउन अलिक त्यस्तै भयो के भयो अहिले चाहिँ म फ्रिल्यान्सिङ गर्छु आफैले घरबाट काम गर्छु है बाहिरको प्रोजेक्टहरू गर्छु है म नेपाल प्रोजेक्ट गर्दिनँ नेपाल प्रोजेक्ट मैले अहिलेसम्म त्यस्तरी गरेको छैन नेपालको प्रोजेक्ट गर्नलाई अलिक समस्याहरू छन् होइन के समस्या भने थाहा होला तिमीहरूलाई कसैले प्रोजेक्ट गरेको छ भने है सो त्यही हो यो जावामा चाहिँ अब तिमीहरूलाई अब थाहा होला सबै है जेमा पनि के छ भन्दाखेरि डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् होइन सबैको आफ्नो स्कोप छ पिएचपी धेरै चलेछ होला वेबसाइटहरू बनाउँछन् त्यसले जावा चाहिँ मेनली बनाउनु भनेको अलिक इन्टरप्राइज खालको एप्लिकेसन बनाउनु पर्यो भनेदेखि जावा बनाउने हो यसमा चाहिँ अभियसली के हुने भयो भन्दाखेरि सिम्पली वेबसाइट पनि बनाउन सकिने भयो तर यसमा रिफर गर्दैन मान्छेले सिम्पली वेबसाइट बनाउनलाई यसमा किन भन्दाखेरि त्यसमा सर्टेन फ्याक्टरहरू हुन्छन् जस्तो पिएचपी बनाउनु पर्यो भने त्यसको कस्ट एकदम कम पर्ने भयो है त्यसको सर्भर कस्टहरू होस्टिङ कस्टहरू डेभलपमेन्ट कस्टहरू कसैले 5,000मा बनाइदिन्छु भनेर बनाइदिन्छ होइन तर जावामा चाहिँ के हुन्छ भन्दाखेरि यसमा अलिकति सर्भर कस्टहरू होस्टिङ कस्टहरू नि अलिक बढी लाग्छ है त्यही भएर यसमा चाहिँ वेबसाइटको लागि प्रिफर गर्दैन इन्टरप्राइज एप्लिकेसन जसलाई चाहिँ सेक्योर चाहिन्छ है अनि त्यो चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट चाहिन्छ होइन त्यस्तो खालको एप्लिकेसन छ जसलाई चाहिँ अलिकति के छ भन्दाखेरि राम्रो बनाउँ भन्ने हुन्छ यो अनि फेरि कस्तो हुन्छ भन्दाखेरि
राम्रो अर्गनाइजेसनहरूले जे युज गरिरहेछन् त्यही नै युज गर्ने मान्छेको के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट हुन्छ होइन। यो जावा भनेको अलिकति टप ऱ्याङ्किङमा आएका कम्पनीहरूले नि युज गरेर हुन्छन् है। अनि यो अहिले त ओराकलले यसलाई लियो होइन। पहिला यसको के थियो, सन माइक्रो सिस्टम भन्ने एउटा कम्पनी थियो, त्यसले चाहिँ डेभलप गरे हो जावा भनेर। अहिले चाहिँ अब त्यो ओराकलले किनेपछि, त्यो भएर ओराकलले ल्याएपछि अझ राम्रो भइहाल्यो है। सो त्यही भएर इन्टरप्राइज एप्लिकेसनमा जसलाई चाहिँ बजेट उसको छ राम्रो, तिनीहरूले चाहिँ प्रिफर गर्ने भयो होइन। अनि मार्केटमा पनि त्यही हो। आई थिङ्क अरूभन्दा यसमा जब भ्याकेन्सी चाहिँ कम आउँछ जावामा आई गेस है। तर जसले फाइट गरेर अब जसले काम गर्यो त्यसले चाहिँ पछि राम्रो गर्दै जान्छ। अभियसली यसमा चाहिँ बेनिफिटहरू पनि अरू प्रोग्रामरको भन्दा यसमा बढी नै हुन्छ है। स्यालेरी बढी पे गर्छ, द्याट मिन्स त्यही नै हो है। अनि जेमा पनि के छ त भन्दाखेरि तिमीलाई थाहा होला होइन, रिसर्च गरेर त्यसमा चाहिँ इन्हान्स हुँदै जानु पर्यो। नयाँ नयाँ टेक्नोलोजी आएछन्। जावाको तिमीले पढ्दाखेरि अब कुन चाहिँ भर्सनमा पढेको थियौ है। अहिले हामीले कति 5-6 भर्सनदेखि सुरु गरे हो। मैले अहिले कति हो 11मा काम गर्छौँ हामी है। तर मोस्टली इन्टरप्राइजमा आई मिन यो के अरे रियलमा प्रोडक्सनमा युज हुनेको चाहिँ जावा 8 नै हो। त्योभन्दा माथि गएर जावा इनवेलमा नि कसैले गर्छन्, तर मोस्टली धेरै चाहिँ अहिले नि जावा 8 छ है। जावा 8मा चाहिँ प्रोडक्सनमा चाहिँ युज भइरहेको हुन्छ यो जावा है। नयाँ आउँदैमा त्यसलाई तत्कालै युज गरिहाल्ने, रिप्लेस गरिहाल्ने भन्ने हुँदैन यो के हुन्छ प्रोजेक्टमा। किन भन्दाखेरि त्यसको डिपेन्डेन्सीहरू हुन्छन् होइन। यो अब जावा 7मा प्रोजेक्ट कसैले बनाइरहेछ, त्यसलाई अब एकैचोटि म जावा 11मा रन गराउँछु भने रन हुँदैन। त्यसमा चाहिँ डिपेन्डेन्सीहरू चेन्ज गर्नुपर्ने हुन्छ, कोड चेन्ज गर्नुपर्ने हुन्छ, कति कोडहरू त्यसमा डुप्लिकेटेड भइसकेका हुन्छन् होइन। सो त्यही अनुसारको कुराहरू भयो। ओके ल, म चाहिँ यहाँ यता थानकोटमा बस्छु है। कोही छ यता एरियामा बस्ने? कोही छैन। ल ल, सिजन भाइदेखि इन्ट्रोडक्सन गरौँ त भाइ। सानो भर्याङतिर ए ठिक छ ठिक छ। अनि के छ प्रोग्रामिङमा कति इन्ट्रेस्ट छ? गरिरहेको छु, जावा आउँछ? ए केबाट बनाउँछ? ए त्यो स्ट्याटिक वेबसाइटहरू? ठिक छ ठिक छ ठिक छ। अँ ए ठिक छ ठिक छ। ल ल, अब अर्को यो को विवेक ढुङ्गाना ल भाइ। हेलो सर, मेरो नाम चाहिँ विवेक ढुङ्गाना, त्यहाँ देखिहाल्नु भयो। म चाहिँ यता गङ्गाबुम बस्छु। ल ठिक छ। अर्को भाइ रोहन। मेरो नाम चाहिँ रोहन राज मुनगरी। मेरो पर्मानेन्ट एड्रेस चाहिँ हजुरको नुवाकोट बेलकोटगढी नगरपालिका। म यता मनोमैजीमा बस्छु। अनि करेन्टली चाहिँ म टेकमनी.com मा चाहिँ कन्टेन्ट राइटिङ गरिरहेको छु र बनाइरहेको छु हजुरको स्ट्याटिक वेबसाइटहरू लन्च गरेँ 2-3टा। अनि लाइक अब अहिले चाहिँ रियाक्ट र नोड सिकिरहेको छु। अनि पछि चाहिँ मोड स्ट्याकमा काम गर्न सोचिरहेको छु। त्यही हो सर, थ्याङ्क यू। ठिक छ। को शिला? शिला नै हो के अरे? म चाहिँ शिला जीसी हो। म चाहिँ कलङ्की बस्छु।
कहाँ काम गर्छौ कतै? काम गर्दैन। ठिक छ। मिला? हेलो, गुड मर्निङ सर। मेरो नाम मिला महर्जन हो अनि म बसन्तपुरमा बस्छु। ठिक छ। रक्षाजी? सर मेरो नाम चाहिँ रक्षा पौडेल हो। मेरो पर्मानेन्ट एड्रेस चाहिँ पर्वत अनि काठमाडौँ चाहिँ मनमैजीमा बस्छु। ठिक छ। कतै काम गर्छौ? नाइ। ठिक छ। सनम? हेलो सर, मेरो नाम चाहिँ सनम हो। म चाहिँ टोहामा बस्छु। ओके। मनराज? हेलो सर, मेरो नाम चाहिँ मनराज हो। म चाहिँ यता आबुखैरीमा बस्छु। अहिले चाहिँ आबुखैरी छु। उता काठमाडौँ उता चाहिँ गङ्गापुर बस्छु। आबु खैरेन भने तनहुँ जाने बाटो होइन? हजुर, तनहुँमै। ठिक छ, ठिक छ। नाइस प्लेस। प्रताप? सो गुड मर्निङ एभ्रिवान। मेरो नाम चाहिँ प्रताप रत्न भोजाचार्य हो। आई एम करेन्टली भन्दा नि पहिलादेखि बालाजी बस्दै आएको हो। अनि पछि कामको कुरा गर्दाखेरि चाहिँ आइ एम वर्किङ एज अ सोसियल वर्कर, लियोमा छु। अनि त्यसपछि चाहिँ पढाइको कुरा गर्दाखेरि चाहिँ त्यो साथीहरूसँगै मिलेर चाहिँ रोहन र सिजनसँग मिलेर चाहिँ कहिलेकाहीँ चाहिँ वेबसाइटको त्यो कामहरू गरिरहेको छु, स्ट्याटिक वेबसाइटको। त्यति नै हो। थ्याङ्क यू। तिमीलाई त मैले देखा जस्तो लाग्यो पहिला कतै। कलेजमै हुनसक्छ। है पपुलर मान्छे छ है त्यहाँ। खोइ त्योभन्दा पछाडि कसको एक एकजनाको देउ त अरू अरू त यहाँ देखिँदै देखिएन त। हामीले पार्टिसिपेन्ट हेर्नु मिल्छ। त्यो अब यो कहाँ पुग्यो त फेरि अब यहाँबाट सर देखिरहेको थियो, प्रतापसँग पुगेको थियो। अब यहाँबाट कहाँ गर्ने त अब? अरुण? अरुण भन त बाबु। यो माइक अनअफ गरिरहेको केटोले। बिग्रियो क्या माइक? ओके, उसको केही प्रब्लम भएछ। अलिसा? म चाहिँ अलिसा गुरुङ बानेटारमा बस्छु। ओके, सर्ट। ठिक छ। पुरानो कतै बसाइ छ भने भन है। कता कताको मान्छे रहेछन् भनेर इन्ट्रेस्टिङ हुन्छ नि त। पुरानो घर चाहिँ गोर्खा। कता अरे? गोर्खा। अमृत? मर्निङ सर। सर म चाहिँ अमृत हो सर। म कपनमा बस्छु सर। फोटो खोइ त भाइ तिम्रो नि? फोटो हाल, फोटो हाल्नुपर्छ नि है। अनि को हो यो? अर्पणा? मेरो नाम चाहिँ अर्पणा बसौरा। म चाहिँ बानेटारमा बस्छु। घर चाहिँ लम्चु। अनि फोटो के भयो तिम्रो? यो अलराउन्ड फोटो हाल यो है। अनि विवेक ढुङ्गाना? यो पनि कता भागेछ? विवेकले दिइसके सर अघि नै। मैले अघि भनिसकेँ। ठिक छ, ठिक। दिजेश? विजेशले गरे होइन? छैन। च्यान गर्छ साँच्चै हो कि यो? विकल्प भने के हो यो? गुड मर्निङ सर। विकल्पै हो तिम्रो नाम भाइ? हो सर। हैट, मेरो नाम चाहिँ विकल्प सिंह केसी। मेरो घर गुल्मी। काठमाडौँमा चाहिँ म कलङ्कीमा बस्छु। है भाइ, कलङ्की कहाँनिर बस्छौ? कलङ्की मकाली बाटोभित्र सुइचटारतिर। ए ठिक छ। विपिन? हेलो सर, मेरो नाम चाहिँ विपिन गुरुङ अनि म चाहिँ पानी पोखरीतिर बस्छु। ठिक छ भाइ, ठिक छ। ओ सिआर उद्धव कुमार रे। उद्धव भाइ?
मिटिङ छोडेर गएको छु भने सिआर भने के हो? क्रिस्टियानो रोनाल्डो भने हो क्याहरूले? ओहो, अनि सिआर नै छैन नि त, कहाँ गयो त? सर क्रिस्टियानो रोनाल्डो नै हो। ल गणेश थापा। मर्निङ सर, मेरो नाम गणेश थापा। म ओरिजिनल घर लमजुङ, उता काठमाडौँ चाहिँ 12 मा बस्छु। लमजुङमा धेरै मान्छेहरू छन् है यतातिर है। लमजुङ अस्ति एकचोटि गएको थिएँ होइन, लमजुङमा के देखियो? बजार रहेछ एउटा लामो बजार। घले गाउँ भुजुङ छ त घुम्नलाई। होइन त्यहाँसम्म गएन होइन, त्यो एउटा बजार रहेछ त्यहाँसम्म गराएको। बेसर बजार? हो बेसर बजार होला, लामो रहेछ नि होइन, स्टार्टिङदेखि म परसम्म दुवैतिर घरै घर भएको। अर्को भाइ को हो त? लक्ष्मी कणेल। वानी दोर्ना लक्ष्मी कणेल, म चाहिँ वनस्थली बस्छु। अच्छा, मनोज मनराज अहिले भयो क्या? मनराज भाइ सर भनिसक्यो मनराज देव। ए भन्छ ए ठिक छ, मिलाले पनि भनिन्छ। निकिता? गुड मर्निङ सर, मेरो नाम चाहिँ निकिता थपलिया हो। म चाहिँ यहाँ सेसमतीमा बस्छु, घर चाहिँ बेलकोट नुवाकोट। कहाँ बस्छु रे? सुर्खेतमा? बेलकोट नुवाकोट। ए ल ल ल, ठिक छ ठिक छ। प्रकृति? हेलो सर, मेरो नाम प्रकृति श्रेष्ठ, म कपनमा बस्छु, मेरो घर चाहिँ सिन्धुली। ए सिन्धुली खुर्कोटतिर हो नानी? हो त्यतैतिर हो। त्यो बाटो राम्रो बनाएको छ नि त्यहाँ, म गएको छु एक दुईचोटि। प्रताप यो रत्न बजाचार्य भयो, प्रतीक शर्मा भयो त? सर मेरो नाम चाहिँ प्रतीक शर्मा, म चाहिँ यता बुढालीगण्ठतिर बस्छु, मेरो पर्मानेन्ट घर चाहिँ बागलुङ। बागलुङ? हजुर हजुर। बागलुङ कालिका मन्दिरतिर हो भाइ? होइन बजारमै हो, नजिकै 5-10 मिनट। कालिका मन्दिरसम्म चाहिँ म गएको। तपाईँकै लागि बनाइदियो नि सर। एक्सिलेन्ट, सही हो सही। त्यतैबाट बेनी जाने त हो नि भाइ? यता छुट्टिन्छ? हजुर हजुर, त्योभन्दा अलिकति तलबाट चाहिँ बेनी जाने। बेनीसम्म गएको। हजुर। बेनीको हाम्रो स्टुडेन्टहरू थियो नि, तिम्रो को थियो नि त्यो सिएसआई? बागलुङकै छ 3-4 वटा। बागलुङको नि एउटा को भाइ थियो, अशोक कि को? अभिषेक? धेरै नै छ एसियन। ठिक छ। रक्सानी भयो, रामकृष्ण भण्डारी नि भयो, रितेश रामकृष्ण भण्डारी भयो? छैन सर। गुड मर्निङ सर, मेरो नाम चाहिँ रामकृष्ण भण्डारी, घर धादिङ, काठमाडौँमा चाहिँ मनोमाझी बस्छु सर। कहाँ धादिङ भाइ? सलेन्टार सर। सल्यानटार? हजुर। ए सल्यानटार कुन को थियो है यहाँ पहिले? रितेशले भन्यो? विजय थापा दाइ नि हुनुहुन्थ्यो सिएसआइटीमा, हाम्रै यतै। विजय थापा? के ईश्वर पन्त नि थियो क्या अरे? चिन्दैन सर। ईश्वर पन्त चिन्दैन? योभन्दा अघिल्लो ब्याच हो सिएसआइटीको। रितेश? हेलो सर, मेरो नाम चाहिँ रितेश तामाङ, म काठमाडौँमा चाहिँ महाराजगञ्जमा बस्छु, अहिले यता नुवाकोटमा छु सर। अनि फोटो त खतरा थियो भाइ तिम्रो। ओके, रोहन भयो होइन? भयो सर। सचिन? धेरै छैन ल। गुड मर्निङ सर, म चाहिँ सचिन थिङ, म बुलफुटारमा बस्छु। ओके, सनम भयो, सङ्गम? ठिक छ, नामहरू याद भयो। हेलो सर, म चाहिँ सङ्गम थापा, पर्मानेन्ट एड्रेस चाहिँ दमौली, काठमाडौँ चाहिँ गङ्गापुरतिर बस्छु। ओके, तनहुँ दमौली, ठिक छ। हजुर। सार्थक? यो त मेसेज पो टेक्स्ट गर्यो त, के भयो भाइ यो सार्थकलाई? टेक्स्टमै गर्दै त के भयो भाइ? अडियो भिडियो?
माइक छैन अरे ओके ठिक छ माइक जोड भाइ अब खै अहिले फेरि लकडाउन छ है मिलेन ठिक छ जसरी भने राम्रो पढ्योदेखि के भयो सरू सरूको नि माइक छैन के हो रहेछ गुड मर्निङ सर ए गुड मर्निङ भनेर लेफ्ट हुनुभयो त उहाँ त मोबाइलबाट हुनुहुन्थ्यो क्या इन्टरनेट नि प्रब्लम हुन्छ है कता अलि टाढा टाढा बसिरहेको छ भने शिलाको भयो शिव श्रेष्ठ हेलो सर मेरो नाम शिव श्रेष्ठ म बनस्थलीमा बस्छु अनि मेरो पर्मानेन्ट एड्रेस चाहिँ दादिङमा बस्छु सर धादिङ तिमी चाहिँ कहाँ भाइ दादिङ बेसी सर दादिङ बेसीमा बेसी सर होइन धादिङ बेसी भन न हजुर घर बिर्से जस्तो छ हाँ घर बिर्से जस्तो छ कि ल हो लमजुङमै आएको फेरि सिजन डङ्गल भयो तुझ्या त भण्डारी भयो उसको माइक बिग्रिएको छ मेसेजमा भन्छ तिमीलाई कहाँ थाहा भयो त ग्रुपमा मेसेज गरेर ए ल ठिक छ ल ठिक छ हो नाइस इन्ट्रोडक्सन सबै चिन्यो नि है को रहेछ भनेर अलिअलि थाहा भयो ठिक छ है अब त्यही हो सबैले अब कस्तो भन्दाखेरि होइन राम्रोसित पढ्यो भने सबैले राम्रै हुन्छ हेर है अब आज 45 भयो आज केही एउटा चाहिँ देखाइदिन्छु नि त है सब मेरो उद्देश्य भने सबैले राम्रो गरून् भन्ने हो एउटा कसैले अलिकति धेरै आउँछ भनेर उसलाई मात्र फोकस गर्ने उद्देश्य होइन मेरो म सबैलाई इक्वली सबै नै जावा डेभलपर भएर काम गर्न सकुन् भन्ने मेरो उद्देश्य हो तर मेरो मात्र उद्देश्य भएर भएन तिमीहरूले पनि पढ्नु पर्यो सबैले है सबैले राम्रोसित पढ्ने कोसिस गर्यो प्र्याक्टिस गर्यो ध्यान दियो भनेदेखि सबैले गर्न सक्छ है अब सिरियसली लिँदैनन् मान्छेहरूले अनि त्यसपछि के हुन्छ त भन्दाखेरि राम्रो गर्न सक्दैनन् ठिक छ अनि मैले अघि नै भनिहालेँ है यसको मेन हाम्रो फोकस भनेको यसमा सानै चिजहरू छन् चाहिँ है सबै पढ्नु पर्यो सिलेबसमा छ भने एक्जाम नि पास गर्नु पर्यो यो बियोन्ड द यो भन्दा पनि अब यो कस्तो छ भने यो चाहिँ जावा 2 भनेको एडभान्स जावा प्रोग्रामिङ भनेको होला यो भन्दा बाहिर नि धेरै चिजहरू छन् जावा भने हैन तर हामी यसलाई नै फोकस गरेर यसलाई नै राम्रो गर्यो भनेदेखि राम्रो वेब एप्लिकेसन बनाउन नि सक्छौं है ठीक छ आज एउटा हेरौँ न त के 6-10 सुरु गर्यो 1 घण्टा लिनु पर्ने भन्ने नि छैन अलिकति चाहिँ इन्ट्रोडक्सन हेरौँ न त यो एउटा जावा एप्लेट भन्ने छ म चाहिँ यो स्लाइडबाट पनि पढाउँछु म यो गुगलबाट सर्च गरेर पनि पढाइदिन्छु है अब कसैलाई यो अहिले सबै गुगल आइहाल्छ यो अलिकति मेहनत गर्यो भनेदेखि सबैलाई राम्रो हुन्छ हैन यो जावा हैन सबै हो सिलेबसमा जे छ सबै यसमा अघि भने त यसमा 3 वटा कन्टेन्ट छ के मेनली एउटा डेस्कटपको लागि स्विङ एडब्ल्युटी भन्ने छ अनि एउटा जेडीबीसी छ त्यो चाहिँ जेडीबीसी भनेको चाहिँ जो जावा एप्लिकेसनबाट डेटाबेसलाई कनेक्ट गर्ने चीजहरु त्यो टुल भयो त्यो छ अनि वेबसित रिलेटेड टेक्नोलोजीहरु त्यही हो मेन एप्लिकेसन बनाउन सक्ने बनाउँछु तिमीलाई हामी के गर्छौं भन्दाखेरि अब यहाँ पढ्दाखेरि त यसमा एक एउटा च्याप्टरहरु हुन्छ नि त च्याप्टर वाइज गर्ने हो अनि च्याप्टर वाइज त्यसमा के कम्पोनेन्टहरु हुन्छन् तिनीहरुलाई अब कसरी रन गराउने त्यो हेर्ने हो अब एउटा होल एप्लिकेसन भनेको त्यो सबैलाई इन्टिग्रेट गरेर बन्ने चीज भयो नि हैन भाइ कसरी गर्ने भनेर म आइडिया दिन सक्छु हैन बनाउनु त तिमीले हो सही कुरा भने बनाउनु त तिमीले हो हैन म त हिन्ट दिन सक्छु कसरी गर्ने भनेर है सर यो एडब्ल्युटी र स्विङको लागि के प्याकेजहरु डाउनलोड गर्नुपर्छ कि यो जेडीके मै विथ इन्क्लुडेड हुन्छ जेडीके मै हुन्छ भाइ सबै ठीक छ त्यो यो अघि नै भनेथे नि यो इन्टरप्राइज वाला चाहिँ इन्स्टल गर्ने है अहिले नै
यो इन्स्टल गर्ने हुँदा नि यसको के आउँछ जिप फाइलमा आउँछ डाउनलोड गरेर एक्सट्र्याक्ट गरेर रन गरिहाल्ने के यसलाई के गर्नु पर्दैन यो इक्लिप्स ठीक छ यो जावा टी पोइन्ट भनेर वेबसाइट हेर्ने गरे होला तिमीले छ यो अहिलेको स्टडी भने रिसर्च बेस है यो के अरे अब यो कस्तो भन्ने खासमा चाहिँ मैले यो बुक पनि किन भनेर भन्छु भन्नलाई हाम्रो लाइब्रेरीमा यो हाउ टु जावा भन्ने एउटा बुक थियो क्यारे यस्तो ठुलो होइन बुक स्टडी गर्नुपर्छ मेन कुरा होइन त्यसपछि नलेज इन्हान्स हुन्छ कि है यहाँ अब सिलेबस अनुसार यहाँ त थोरै छ यति थोरै कुराहरू छ होइन बुक गऱ्यो भने चाहिँ त्यसमा डिटेलमा दिएको हुन्छ मैले पनि यहाँ गर्दाखेरि के हुन्छ मेन कुरालाई हाइलाइट गरेर त्यसलाई मैले भनिदिने है तर बुक फलो गर्ने यसरी आइदर त्यो पिडिएफ होस् कि अथवा हार्ड कपी होस् त्यो गऱ्यो भनेदेखि यु विल गेट मोर नलेज है अब त्यो बुक भनेर हार्ड कपी नै किनेर त्यो त महँगो पर्छ त्यो गर्नुपर्छ भन्ने पनि छैन यो ट्युटोरियल साइटहरू छन् यो जावा टी पोइन्ट ट्युटोरियल्स पोइन्टहरू भन्ने छन् यसमा नि मोर देन इनफ कुराहरू दिइरहेको छ है यो सबै कुराहरू यो चाहिँ पढ्यो भनेदेखि तिमीहरूलाई धेरै नलेज हुन्छ है यो दुईवटा जावा टी पोइन्ट जावा ट्युटोरियल जुन गरे पनि हुन्छ यसमा चाहिने भन्दा बढी कुराहरू पनि छन् तिमीहरूलाई म त सिलेबस भन्दा अलिकति धेरै कुराहरू पनि राखिदिएको छु सिलेबसमा त टक्क 2-4वटा पोइन्ट मात्र राखेको छ हामीले पढ्दाखेरि सिलेबससित मात्रै बाइन्डिङ भएर म पढाउँछु है म अरू अलिकति आइडिया त दिन्छु के हुन्छ भनेर कुरै कुरामा तर हामी चाहिँ सिलेबसले नै फोकस गरेर पढ्छौँ ठिक छ ओके यो अलिकति हेरौँ न त है ओके यो जावा चाहिँ कहिलेदेखि स्टार्ट भएको हो भनेर चाहिँ जावाको हल्का इन्ट्रोडक्सन त थाहा होला सबैलाई यो सिजन भन्ने अघि नै चम्किरहेको थियो यो भाइ अलिकति भन त पहिला मलाई अनि जावा बारेमा अलिकति इन्ट्रोडक्सन दियो त फिचरहरू अनि सेक्योर भन्छ जसले कसरी सेक्योर हो हाउ जावा क्यान बी सेड एज सेक्योर ल्याङ्ग्वेज ल भन त कसरी सेक्योर हो तालतला राखेको त होइन नि यसले कसलाई भन त त्यस्तो सेक्योर मात्र भएन नि त कसरी सेक्योर हो त्यो थाहा पाउनु पर्यो त्यो यस्तो छ नि त इन्टरनेटमा यसरी खोजेर पढ्नु पर्यो नि त इन्ट्रेस्ट लाग्ने मान्छेले बुझ्यौ चाहिने चिजहरू त खोजेर पढ्नु पर्यो के सरले पढाउनु भएको थिएन मलाई आउँदैन त्यस्तो कहाँ पाइन्छ त होइन सरले कहाँ सबै पढाउनु पनि हुँदैन यहाँ जे छ त्यति पढायो कति छ यहाँ 1% होला होइन यहाँ जावामा हेर नि ट्युटोरियलमा कति छ धेरै यो त झन् यसले थोरै कुरा राखिरहेको छ के छ प्योर के अरे जावा ल्याङ्ग्वेज मात्र हाल्ने इन्टरप्राइजहरू यताउति हुन्छ नि त होइन फेरि जावा भनेको जावा चाहिँ अब हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भयो यो चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट भयो हाई लेभल भनेको के हो यसलाई चाहिँ नर्मल हामीले इङ्ग्लिस बोले जस्तै गरी ल्याङ्ग्वेज बोल्न आउँछ भनेदेखि यसले प्रोग्राम पनि लेख्न आउँछ भन्ने कुरा हो क्या इङ्ग्लिस वर्ड जस्तै त छ नि यसमा हो कि होइन क्लास भन्ने छ भेरिएबलहरूको नामहरू छ इन्टेजर भन्ने छ स्ट्रिङ भन्ने छ डबल भन्ने छ जुन चाहिँ इङ्ग्लिस जस्तै एउटा ल्याङ्ग्वेज जस्तै एउटा हाई लेभल ल्याङ्ग्वेज भयो है अनि यो प्लेटफर्म इन्डिपेन्डेन्ट भनेर के भयो त भन्दाखेरि यसमा कोड गरेर तिमीहरूले कम्पाइल गरेर के बन्छ त एउटा सिजन बाइट कम्पाइल गरेपछि डट क्लास फाइल भन्छ त्यसलाई बाइट कोड भन्छ त्यो बाइट कोड चाहिँ लिनक्समा पनि चल्छ विन्डोजमा पनि चल्छ यदि तिम्रो सीको EXE हुन्छ नि सीमा त्यो छ भनेदेखि एउटा त्यो चाहिँ के हुन्छ ओएस डिपेन्डेन्ट भएर त्यसलाई कम्पाइल गर्ने भयो अनि त्यो एउटा पर्टिकुलर ओएसमा मात्रै चल्छ भनेदेखि यो चाहिँ जुनसुकै ओएस भन्ने भयो चल्छ त्यसको लागि यसमा चाहिँ के चाहिन्छ फेरि जावा प्रिजुकिस भने चाहिँ इन्स्टल गरे हुनु पर्यो जावामा चाहिँ के इन्स्टल गरे हुनु पर्यो भन्दाखेरि आइदर जेआरई अर जेडके इन्स्टल भएको हुनु पर्यो जेडके भने चाहिँ जावा डेभलपमेन्ट किट भयो त्यसमा चाहिँ कम्पाइल गर्ने कुराहरू पनि हुन्छ जो चाहिँ डेभलपरले युज गर्ने भयो होइन जेआरई भनेको चाहिँ जावा प्रोग्रामलाई रन गराउनु मात्र भयो रन गर्नलाई चाहिँ जेआरई मात्र भयो भने पुग्यो है जेडीकेमा चाहिँ जेआरई पनि हुन्छ जेआरईमा चाहिँ जेडीके हुँदैन डेभलपमेन्ट किटमा जेआरईमा हुँदैन त्यो नामै के हो त जावा रन टाइम इन्भाइरोमेन्ट अनि जावा रन टाइम इन्भाइरोमेन्टमा एउटा जेभीएम भन्ने आउँछ जावा भर्चुअल मेसिन
जावा भर्चुअल मेसिन भने चाहिँ कस्तो भने भर्चुअल मेसिन भने त थाहा होला तिमीहरूलाई एउटा कस्तो भन्दा यो लिनक्समा नि एउटा भर्चुअल मेसिन राखेर अर्को विन्डोज पनि इन्स्टल गर्न मिल्छ त्यस्तै एउटा भर्चुअल मेसिन हो यो जावा JVM भनेको त्यो JRE जावा रन टाइम इन्भाइरोमेन्ट इन्स्टल गर्यो भने JVM अलरेडी त्यसमै आउँछ है JDK गर्यो भने पनि JVM आउँछ हैन त्यो JVM भर्चुअल मेसिनले के गर्छ भन्दाखेरि जावा प्रोग्रामलाई रन गराउने एउटा प्लेटफर्म हो क्या अपरेटिङ सिस्टममा हामी पहिला JVM इन्स्टल गर्छौँ अनि त्यो JVM इन्स्टल भएपछि हाम्रो जावा प्रोग्राम चाहिँ त्यो JVM मा बेस भएर चाहिँ रन हुन्छ एक्जिक्युट हुन्छ डाइरेक्टली जावा प्रोग्रामले चाहिँ अपरेटिङ सिस्टमले इन्टरेक्ट गर्दैन बीचमा के भयो त जावा भर्चुअल मेसिन हुने भयो हो त्यो भएर के हुन्छ भन्दाखेरि डाइरेक्टली अपरेटिङ सिस्टमलाई यसले इन्टरेक्ट नगर्ने भएको भएरदेखि चाहिँ सेक्युर भएको हो है कम्प्युटरमा तिमीले के हार्म गर्ने भनेको त्यो सिस्टमलाई तिमीले हार्म गर्ने भनेको त्यसलाई ड्यामेज गर्न सक्ने भनेको के हो भन्दाखेरि त्यो अपरेटिङ सिस्टमसित रिलेटेड फाइलहरूलाई म्यानिपुलेट गरेर हैन यदि तिमीले डाइरेक्टली म्यानिपुलेट गर्न सक्दैनौ भने है त्यो सेक्युर भयो भन्ने कुरा हो है अब त्यो प्लेटफर्म इन्डिपेन्डेन्ट थाहा भइहाल्यो होइन अरूहरू के छ भन्दाखेरि अब रोबस्टहरू भन्छ नि यो चाहिँ के भन्दाखेरि अब यसमा हाइली इन्टरप्राइज एप्लिकेसनहरू डेभलप गर्न सकिन्छ है स्केलेबल छ हैन त्यो हिसाब जावाको इन्ट्रोडक्सन त्यो बढ्दै गएपछि चाहिँ बढ्दै जान्छ त्यो भइसकेपछि एउटा चाहिँ के भन्दाखेरि अहिले चाहिँ मैले एप्लेट भन्न लाग्यो सिम्पली एप्लेट भने चाहिँ एउटा सानो जावा प्रोग्राम नै हो है सिम्पली एउटा जावा प्रोग्राम नै हो हैन तर यो चाहिँ केमा रन हुन्छ त भन्दाखेरि वेब ब्राउजरमा रन हुन्छ यो वेब ब्राउजर छ नि वेब ब्राउजरले थाहा छ हैन फायरफक्स क्रोम हैन यिनीहरू मेन वेब ब्राउजर हो इन्टरनेट एक्सप्लोरर अहिले त एजले चाहिँ माइक्रोसफ्टले के ल्याएछ हैन तर मोस्टली हामी ब्राउजर भनेपछि आइदर फायरफक्स यो के क्रोम नै धेरै युज गरेर आउँछ हैन यो भित्र चाहिँ रन हुने हो क्या यो खासमा चाहिँ यो एउटा यो ट्युटोरियल पोइन्ट भन्ने एउटा वेबसाइट छ नि हैन यहाँनिर मलाई एउटा चाहिँ सानो विडगेट जस्तो जावा बनाएको एउटा सानो के बनाउनु पर्यो राख्नु पर्यो भनेदेखि चाहिँ एप्लेट युज गर्ने हो कि है एउटा मलाई चाहिँ के गर्नु एड फङ्सनलिटी यहाँनिर एड गर्नु पर्ने थियो हैन जस्तो इन्ट्रेस्ट क्यालकुलेटर बनाउनु पर्यो हैन त्यो इन्ट्रेस्ट क्यालकुलेटर चाहिँ यहाँनिर टक्क लगाएर राख्नु पर्यो भनेदेखि चाहिँ के गर्ने हो त यो एप्लेट बनाएर त्यो एप्लेट इन्डिपेन्डेन्टली बनाउने जावामा प्रोग्राममा अनि त्यसलाई ल्याएर ट्याग ल्याएर एट्याच गर्ने इमेज एट्याच गरे जस्तै के हैन इन्क्लुड गरेर एचटीएमएलमा त ट्यागहरू इन्क्लुड गरिदियो नि है हो त्यसरी गर्ने हो तर के छ भन्दाखेरि अहिले चाहिँ फेरि यो युज हुँदैन यो एप्लेट भने यो ओल्ड टेक्नोलोजी भयो यो जब यो एप्लेट चाहिँ फर्स्टमा इन्ट्रोड्युस भएको थियो त्यो बेलामा चाहिँ एकदमै खतरा चिज थियो यो एप्लेट भनेको हैन यसरी इन्क्लुड गर्न पाइन्थ्यो नि त जावाको प्रोग्राम नै वेबसाइटमा इन्क्लुड गर्न पाइन्थ्यो अहिले चाहिँ त्यो कुरा त्यसको सट्टामा चाहिँ के छ भन्दा जावास्क्रिप्टहरू आयो हैन अरू धेरै टेक्नोलोजीहरू आयो यो जेक्युरीका प्लगइनहरू छन् दुनियाँहरू छन् त्यसले गर्दाखेरि अनि यो अलिकति जावामा कम्पाइल गरेर यता ल्याउनु पर्ने भयो हेभी वेट हुनुभयो नि त अलि मोर वर्क हुनुभयो जावास्क्रिप्टबाट जेक्युरीको प्लगइनहरूबाट दुनियाँ चिजहरू छन् अहिले तिनीहरूबाट सजिलै हुन सक्ने भयो त्यही भएर चाहिँ यो अहिले युज हुँदैन मोडर्न ब्राउजरहरूले पनि यसलाई सपोर्ट गर्दैन फेरि त्यो अहिले ध्यान दिनु परिहाल्यो है पढ्नु चाहिँ पढ्यो सिलेबसमा छ हैन तर के छ यो फेज आउट भइसक्यो अब्सोल्युट भइसक्यो यो चाहिँ अहिले हामी युज गर्दैन मोडर्न ब्राउजरहरूले सपोर्टै गर्दैन यो पुराना ब्राउजरहरूले सपोर्ट गर्दा तर यसलाई रन गराउने तरिकाहरू छ म सिकाउँछु तर यो ब्राउजरकै थ्रुबाट चाहिँ के गर्न सकिँदैन यसलाई रेन्डर गर्न सकिँदैन त्यो बुझ्नु पर्यो है एप्लेट क्यान बी फुल्ली फङ्सनल जावा एप्लिकेसन त्यही हो हैन जावामा जे कुरा गर्न सकिन्छ एप्लेट भने सबै कुराहरू गर्न सकिन्छ भन्न खोजे हैन यो एउटा कुरा याद गर्नु पर्यो java.applet भन्ने एउटा क्लास छ यो जेडीके भनेपछि जावा डेभलपमेन्ट किट हो त्यो चाहिँ के छ भन्दाखेरि एउटा काइन्ड अफ फ्रेमवर्क भयो त्यसले चाहिँ के गर्छ सर्टेन लाइब्रेरीहरू सर्टेन इनबिल्ट क्लासेसहरू प्रोभाइड गर्छ त्यो युज गरेर हामीले चाहिँ हाम्रो एप्लिकेसन बनाउन सक्छौँ त्यो भएर के हुनुभयो सजिलो हुने भयो हैन यस्तै यो java.applet जस्तो यस्तो क्लासहरू अनेकौं छन् के जेडीकेमा जुन चाहिँ हामी पहिला तिमीहरूले युज गर्यो म्याथ क्लासहरू युज गरेको थियो होला कन्सोल बेसमा अथवा क्लासहरू भनेको के स्ट्रिङ भन्ने नि क्लास नै हो इन्टिजर भन्ने नि क्लास नै हो ती क्लासेसहरू जस्तै अरू क्लास हुन्छन् अब यसमा चाहिँ तिमीहरूले पब्लिक स्ट्याटिक भोइड मेन गरेर एउटा क्लास बनाउँथ्यौ होला हैन यसमा चाहिँ मेन भन्ने मेथड हुँदैन एप्लेटमा चाहिँ यो एप्लेट एक्सटेन्ड गरिसकेपछि एक्सटेन्स भनेको थाहा छैन हैन इनहेरिटेन्समा चाहिँ हाम्रो एक्सटेन्स भन्ने एउटा किवर्ड युज गरेर अर्को क्लासलाई
एक्सटेन्ड गर्ने भने एक्सटेन्ड जस्तै अर्को इन्टरफेस छ भने चाहिँ त्यसलाई हामी इम्प्लिमेन्ट किवर्ड युज गरेर इम्प्लिमेन्ट गर्छौँ इनहेरिटेन्समा पढेको होला होइन, जुन चाहिँ हामी यहाँ पढ्दैन है, हाम्रो सिलेबसमा छैन। जावा 1 मा पढेर आइसक्यो तिमीहरूले। ओके, एप्लेट्स आर डिजाइन टु बी इम्बेडेड HTML पेजमा यसलाई इम्बेडेड गर्ने हो, जस्तो चाहिँ तिम्रो H1 ट्याग इन्क्लुड गरे जस्तै गरेर यसलाई चाहिँ हामी इन्क्लुड गर्ने हामी हेर्छौँ होइन। युजर मेसिनमा चाहिँ त्यो अब त्यही ब्राउजरमै डाउनलोड भएर रन हुन्छ भन्नु खोजेँ हो। ओके, JVM चाहिन्छ। JVM भन्नुको मतलब के हो त, JRE इन्स्टल हुनु पर्यो। अरू यो के प्लगइनहरू पनि इन्स्टल गर्दै के पहिला, अहिले त के छ भन्दा एउटा ब्राउजर इन्स्टल गर्दाखेरि चाहिने भरको जे चाहिने हो सबै प्लगइनहरू अटोमेटिक इन्स्टल गर्छ। ओके, यो लाइफ साइकल पछि हेरौँ ल, एउटा प्रोग्राम मात्र हेरौँ न त। यो एप्लेट चाहिँ म यो के छ भन्दाखेरि यहाँ लेखे पनि हुन्छ, रन गर्दाखेरि चाहिँ कन्सोलबाटै रन गराउँछु। मैले होल स्क्रिनै देखाइरहेको छु नि होइन, सिजन भाइ देखिरहेको छैन? यो एउटा सिम्पल हेलो टाइपको एप्लेट भनेको कस्तो हुन्छ भनेर देखाउनु खोजे हो। अब यो इनपुटहरू हजुर हो किन लिनक्स उबन्टु यो लिनक्स हो, ठिक छ। डेभलपरहरूले लिनक्स नै युज गर्छन् कि मस्ट। कस्तो राम्रो देखेको छैन? ए त्यो त यो क्रोमको के गरे होला नि त यो गुगल मिटले, कहाँ भने जस्तो हुन्छ सबै होइन। ल कसरी एप्लेट बनाउने भन्दाखेरि सिम्पली तिम्रो पहिला के गर्थ्यौ, पब्लिक क्लास भनेर क्लासको नाम लेख्थ्यौ। अब चाहिँ हामी एक्सटेन्स भन्ने एउटा किवर्ड युज गरेर एप्लेट भनेर यो जेडीकेले प्रोभाइड गरेको त्यसलाई हामी यहाँ राख्ने भयो। यो माथि इम्पोर्ट भयो, नयाँ चिज के आएपछि माथि इम्पोर्ट हुन्छ। java.applet.applet यो कहाँ हो, यसको प्याकेज नेम हो, यो थाहा छैन। प्याकेजमा छ यो java.applet भन्ने एप्लेट भन्ने क्लास हो, यसलाई यसरी हामी इम्पोर्ट गर्छौँ है। त्यसपछि यो युजेबल हुनुभयो। अर्को यो ग्राफिक्स भन्ने चाहिँ तल छ, पेन्ट भन्ने मेथड छ यसले है। यो पेन्ट भन्ने मेथड चाहिँ कस्तो काइन्ड अफ त्यो मेन मेथड जस्तो हो कि एप्लेटको लागि। यसले चाहिँ के गर्छ भन्दाखेरि यो पेन मेथड यो अटोमेटिकली यो क्लास एक्जिक्युट हुँदाखेरि पेन मेथड आफै यसले रन गराउँछ, एक्जिक्युट गराउँछ। यो ग्राफिक्सको जी भनेर डिक्लेयर गर्यो यहाँ होइन। g.drawString भन्ने ग्राफिक्स क्लासको ड्र स्ट्रिङ भन्ने मेथड छ। यसमा चाहिँ मैले यो वेलकम भनेर यो टेक्स्ट हो मैले दिएको टेक्स्ट, यसमा जे पनि लेख्नु पाएँ। अनि त्यसपछि यो यसको के हो, पोजिसन हो, एक्स र वाईको पोजिसन हो होइन, कहाँनिर राख्ने भनेर, ठिक छ। यो एक्स यो वाई होला है, एक्स वाई भनेर थाहा छ नि होइन। यो इकोनोमिक्सहरू पढ्छ कि नि तिमीहरूले, त्यो एक्स वाई पोजिसन त्यो ग्राफमा हुन्छ नि त्यो खालको होइन। त्यसपछि अब यसलाई जावा प्रोग्राम भइसकेपछि के गर्नु पर्यो भन्दाखेरि यसलाई रन गराउँदाखेरि अभियसली फर्स्टमा के गर्नु पर्यो त सिजन भाइ? गुड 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 बिर्सिनु कहिले पनि भएन, कम्पाइल गर्नु पर्यो होइन। जावा छ नि यहाँ first.java भनेर होइन, यसलाई जावा सी गरेर यसरी कम्पाइल गर्नु पर्यो। कम्पाइल गरेपछि के आउँछ त यहाँ डट क्लास फाइल बन्यो होइन। अब पहिला चाहिँ अरू के अरे मेन मेथड भएको आएदेखि चाहिँ के गर्थ्यो भन्दाखेरि जावा गरेर फर्स्ट गरेर यसलाई रन गर्थ्यो यसरी होइन। तर यो एप्लेट प्रोग्राम हो, त्यसलाई यसरी रन गर्ने होइन, ठिक छ। एप्लेटलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एप्लेट आफैमा इन्ड प्रोग्राम होइन क्या, कम्प्लिट प्रोग्राम होइन। यसको लागि चाहिँ हामीले एउटा चाहिँ HTML मा यसलाई इन्क्लुड गराउँछ। यहाँ HTML पनि त्यो गरेर मैले रेडी बनाएर राखेको छु। अब यहाँ के गरेछ यो HTML भनेपछि थाहा छ तिमीलाई सिग्नेचर है, बडीसम्म भन्नु परेन हो। यो बडीभित्र चाहिँ एउटा मैले के गरेको छु एक्स्ट्रा चिज लिएको एप्लेट भनेर ट्याग छ होइन। HTML मा त हामी ट्याग भन्छौँ नि होइन। अब यो एप्लेट भन्ने ट्याग छ, यो कोड भन्ने एउटा एट्रिब्युटमा चाहिँ यहाँ मैले अहिले कम्पाइल गरेको यसको पाथ दिने हो। एउटै फोल्डरमा छ भनेदेखि यसलाई पाथ दिनु परेन। पाथ अर्को फोल्डरमा छ भने सब फोल्डरमा छ भने चाहिँ यहाँ कोड बेस भनेर हुन्छ पछि भनौँ न,
ठिक छ अहिले चाहिँ हामी यही फोल्डरमा छ हैन एउटै सेम लोकेसनमा छ त्यही भएर फर्स्ट डट क्लास भनेको है अनि त्यसपछि विड्थ र हाइट यो चाहिँ एप्लेटको विड्थ र हाइट पनि यसमा कम्पल्सरी हो दिनै पर्छ नत्र रेन्डर गर्दैन है यो प्रब्लम आउँछ विड्थ र हाइट डिफाइन गर्ने है यो कत्रो विड्थ र हाइटमा बस्ने भनेर अब यो सेभ गरिसकेपछि अब यो के गर्ने खासमा चाहिँ के हो त भन्दाखेरि तिम्रो ब्राउजरले सपोर्ट गर्थ्यो भने यो त HTML फाइल हो म सिम्पली यसलाई यस्तै गरी ओपन गरिदिन्थे हैन तर यहाँ केही देखियो त सिजन भाइ देखिएन किन भन्दाखेरि यो ब्राउजरले यसलाई रेन्डरै गरेन क्या यसले मतलब दिएन अब यो ट्याग चिन्दै चिनेन ठिक छ अब हामीले पढ्नु त पर्यो हाम्रो सिलेबसमा छ अब यसलाई कसरी गर्ने त भन्दाखेरि यहाँनिर एउटा JDK ले एप्लेट भ्युअर भनेर कमान्ड दिएछ के दिएछ अरे यो अब आउँदैन भने जसलाई मैले पढाइरहेको छु अब यो नोट लेख्ने है कपीमा लेख्ने आइदर स्क्रिनशट दिने के गर्ने हैन त्यसपछि पछि प्राइस लेख्न सकिन्छ नि त अब यो रन गर्दाखेरि चाहिँ के गर्ने हो त भन्दाखेरि मैले यहाँ जुन क्लासलाई यहाँ applet.html मा गरेको छु त्यो पास गरिदिन्छु सिम्पली है अनि देखाउँछ ठीक छ देखेन सिजन भाइ देख्यो हो यति हो एप्लेट भनेको हैन यो एप्लेट भ्युअर भन्ने एउटा टुल हो हैन यो चाहिँ अब सिम्पली एउटा ब्राउजरमा रन भयो हैन अब JDK ले एउटा पपअप जस्तो बनाएर रेन्डर गराइदियो के तिम्रो कन्टेन्ट भनेको यति हो के यो यति यहाँ बिचमा देखिरहेछ नि हो त्यति कन्टेन्ट हो के तिम्रो यो मैले हाइट र विड्थ सेट गरेको थिएँ नि त अघि हैन त्यही भएर अलि ठुलो आएको अब तिमीले एट्रिब्युटहरु चेन्ज गरेर प्र्याक्टिस गर्ने हो नि त ठीक छ यो एप्लेट भ्युअर भनेको एउटा टुल हो यो चाहिँ ब्राउजरमा नहुने भएको भएर हामीले चाहिँ यसबाट टेस्ट गरेको हो के टेस्ट गर्दाखेरि चाहिँ अब डेभलपरले यो एप्लेट भ्युअरबाट टेस्ट गरेर पछि चाहिँ अनि यो जुन छ नि अब ब्राउजरमा त CSS हालेर अब कुन ठाउँमा राख्ने यताउति चिटिक्क पार्ने कुराहरु सधैँ छ नि हैन त्यो गरेर डाइरेक्टली यसरी खोल्लियो हैन मैले भने नि यसले यो रेन्डर गर्दैन के अब एप्लेट भ्युअर यो कमान्ड थाहा पाउनु पर्यो बुझ्यौ एप्लेट भ्युअर यसरी रन गर्ने भयो है ठीक छ अब यो एप्लेट ट्यागहरु त आई थिंक तिमीहरु नयाँ नयाँ यो कुन चाहिँ इन्स्टल गरेछ JDK तिनीहरुले त चिन्दैन होला कम्पाइल गर्दैन छोड्छ अब बिस्तारै है ठीक छ यो डिप्लिकेटेड भइसक्यो है ठीक छ यो पहिलाको पुरानो अपरेटिङ सिस्टम हुन्छ नि तिनीहरुमा गयो भने चाहिँ ब्राउजरमा नि देखिन्छ अहिले नयाँमा त नयाँ अपरेटिङ सिस्टमले त पुरानो त्यो फेरि के ब्राउजरहरु नि इन्स्टलै गर्न दिदैन होला सो यसले चाहिँ सक्दैन त्यो सामखित उपाय छ यो एप्लेट भ्युअरबाट गर्ने ल है त यो प्र्याक्टिस गर्ने भोलि सबैले म एक एकवटा एप्लेट भ्युअर बनाऊ भनेर यहाँ देखाउँछु